त्यहाँ पुगिसकेको अलिकति त्यसले तात्विक रूपमा फरक पारे कि पारेन, अथवा उत्साह जोस जागर अलिकति थपे कि थपेन, के महसुस गर्नुभयो तपाईँले? यो चाहिँ एकदम हो, किन भन्दाखेरि त्यसै त उहाँको प्रोग्राम चाहिँ नि के अरे युट्युब हुँदी अथवा होइन समाचार हजुरहरू जस्तो मिडियाले उहाँको चाहिँ एकदम देशव्यापी रूपमा अन्तर्राष्ट्रिय व्यापी रूपमा हजुरहरूले गर्नुभएको छ होइन, सञ्चार माध्यममा चाहिँ फिजाउनु भएको छ, समाचार सम्प्रेषण गर्नुभएको छ, र त्यो हेरेरै पनि कतिपय जनताहरू उत्साहित हुनु, हर्क सम्पाङ जस्तो चाहिँ नि मेयर हुनुपर्छ, हर्क सम्पाङ चाहिँ नि के अरे एउटा श्रम गर्ने व्यक्तित्व नेतृत्व एकदम राम्रो छ भनेर भनिरहेको अवस्थामा फेरि प्रत्यक्ष रूपमा मेयर हर्का सम्पाङज्यू धरान उपमहानगरपालिकाबाट हाम्रो निमन्त्रणालाई स्वीकार दिनु भएर उहाँ उपस्थित भएर फेरि प्रत्यक्ष रूपमा चाहिँ के अरे मोटिभेट गराउनुहरू दिँदाखेरि एकदम त्यसमा 100 भनौँ अब 25% थियो भने लगभग 75% चाहिँ मोटिभेट भएको छ। मेयर साहबलाई पर हामी देख्न सक्छौँ होइन, खाना खाइराख्नु भएको छ होइन, सामान्य तपाईँ हामी भन्दा तल झरेर होइन उहाँ चाहिँ खाना खाइराख्नु भएको छ, धरान उपमहानगरपालिकाको नगर प्रमुख हो नि त, नगर पिता हो नि त होइन, सबै जनताहरूको चाहिँ अभिभावक हो, यसरी उहाँको त्यो दृश्य हेर्दै गर्दा मनमा के लागिरहेको छ तपाईँलाई? यसमा कुनै मेरो नाम रामबहादुर राई, इसरी उपमहानगरपालिका वार्ड नम्बर 3 हाल, र मेरो पुर्खौली भोजपुर नगरपालिका 11 हो आन्तरिक जीविका। हजुर हजुर। र हाल अहिले आज हामी चाहिँ अब इटरीबाट पनि उपस्थित हुँ भन्ने कुरोमा धेरै हाम्रो भइरहेको छ, तर आज चाहिँ अप्रत्यक्ष म मात्रै व्यक्तिगत रूपमा भाइसँग यहाँ उपस्थित भएको हो। अब किनभने हाम्रो धरान अर्को सम्पाङ ज्यूको हाम्रो मेयर साथको चाहिँ एकदम उहाँको अहिले जन श्रमदान जुटाएर गर्ने स्वतन्त्र नागरिक तर्फबाट चाहिँ उहाँले यो प्रोग्राम ल्याउनु भएकोमा धेरै राम्रो छ, सराहनीय लागेको कारणले गर्दा हामी पनि यहाँ देशको स्वतन्त्र नागरिकको तर्फबाट मेयर हर्क सम्पाङ ज्यू, बालेन शाह, हाम्रो चाहिँ गोपी हमाल अब पश्चिमतर्फबाट पनि यसरी चाहिँ हाम्रो एकरूपतामा आउँदैछ, जस कसरी गर्नुपर्ने, देशको लागि कसरी अगाडि बढ्न सकिन्छ। र पहिला पहिला पनि हुनु त हाम्रो देशमा अन्तर्राष्ट्रिय स्तरमै सम्पूर्ण राजनीति नै हुन्छ, राजनीतिबाटै सम्पूर्ण कुराहरू निचोडमा आउने हो, एक आपसमा छलफल गरेर कसरी के गर्ने भन्ने कुरो त्यो पहिलेदेखि चलिआएको रीतिरिवाज हो। तर हाम्रो देश नेपालमा चाहिँ अहिले अलिकति के हो भयो त्यो भन्दा विखण्डन धेरै पार्टी दलहरू भएको कारणले गर्दाखेरि अब ऊ दलले ऊ दललाई हेर्ने, ऊ दलले ऊ दललाई हेर्ने हुँदै जाँदाखेरि अब अलिकति के हो त भन्दा तलमाथि उतार चढाव भइरहेको अवस्थामा अहिले हामी जनताले नै अब बाटो बिराएका हाम्रा राज्य सत्ताका नेताजीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले नै अब यसरी गर्नुपर्छ है भन्ने बाटो चाहिँ देखाउनु पर्ने अवस्था आयो जस्तो लाग्यो। अब त्यही कारणले गर्दाखेरि हाम्रो चाहिँ हाम्रो मेयरज्यू हुनुहुन्छ यहाँ अहिले पूर्व क्षेत्रको चाहिँ धरान उपमहानगरपालिकाको चाहिँ मेयर हर्क सम्पाङज्यूले चाहिँ लिएको अहिले धारणा सम्पूर्ण विचारहरू सम्पूर्ण यो चाहिँ के अरे विकासका क्रमहरूमा मानवता एकरूपतामा हुनुपर्छ, सम्पूर्ण जनताहरू एक हुन्, धनी होस् या गरिब होस् सम्पूर्ण एकै रूपतामा हिँड्नुपर्छ भन्ने मान्यता भएको कारणले गर्दाखेरि हामीलाई हामी पनि यसमा इटरी उपनगरपालिका तर्फबाट पनि हाम्रो उहाँ पनि चाहिँ यो स्वतन्त्र नागरिक समाज इटरी चाहिँ हाम्रो सम्पूर्ण उयो भइरहेको छ, जागरुक भइरहेको छ, र हाम्रो पनि अब स्वतन्त्र नागरिक समाजबाट चाहिँ उहाँ धरानको हाम्रो मेयरज्यू लगायत बालेन शाह लगायत गोपी हमालदेखि उहाँहरूको चाहिँ यो कार्यदेखि हाम्रो मन अन्तरदेखि नै हामीले यसरी गर्नुपर्ने रहेछ भन्ने धारणा लिएर हामी अगाडि बढिरहेछौँ। हजुर। त यही सिलसिलामा आज अनौपचारिक रूपमा म व्यक्तिगत रूपमा चाहिँ इन्टरभ्यूको चाहिँ के अरे गरेर
आएको छु। हजुर हजुर, भनेपछि इटलीबाट चाहिँ स्वतन्त्र नागरिक समाजको चाहिँ नि प्रतिनिधि तपाईँ हुनुहुन्छ, संस्थागत हिसाबमै आउने तपाईँहरूको चाहना त्यो योजनाहरू भइराखेको छ, मिल्दैछ, आज नमिले पनि अब आगामी दिनमा त्यो मिलाउने तपाईँहरूको चाँचो बाँचो तर्खर भइराखेको छ। त्यो भइरहेको छ लगायत हाम्रो इटली उपमहानगर वार्ड नम्बर 2 चाहिँ नि हाम्रो बौद्ध संस्कार को चाहिँ बौद्धमा चाहिँ त्यो मृत्यु संस्कार गर्नेमा चाहिँ हाम्रो मेयर हल्का सम्पन्नजीलाई अस्ति निमन्त्रणा भएको होइन, उहाँले सम्पूर्ण कुराहरू सम्पूर्ण उहाँहरू चाहिँ दिइसक्नुभएको छ, जानकारी लगायत उपस्थित भएर शोभा बढाइदिनु भएको छ, त्यहाँको जनताहरूलाई एक्टिभ गराइदिनु भएको छ, धेरै राम्रो गर्नुभएको छ र हामी पनि त्यहाँबाट चाहिँ के भने नागरिक समाज इन्टरभ्यू तर्फबाट पनि हामी फेरि टाइम मिलाएर एक दिन यसरी नै श्रममा जुट्नेछौँ भन्ने हेतु लिएको छौँ। हजुरहरूको चाहिँ के गरिराख्नु भएको छ अहिले त्यहाँ समाजले अभियानहरू होला नि तपाईँहरूको पनि? हाम्रो इटली उपनगरपालिकामा अहिले चाहिँ कुन कुन अभियानहरू यही नै हो, हाम्रो जनमत बार मङ्गलबार हजुर र हजुर अनि त्यस पछाडि भनेको श्रमबार शनिबारै छ, आज पनि शनिबारको दिन मेन हाम्रो चाहिँ धरान इटली चोकको उत्तरतर्फको पाटोमा चाहिँ तपाईँको बिचको ग्यापिङमा चाहिँ सयपत्री फुल रोपन हाम्रो सकियो अरे हजुर, अनि त्यस पछाडि अनि भाइ र म चाहिँ दुईजना लठक भनेपछि त्यहाँ श्रम गरेर यता आउनु भएको तपाईँ, त्यहाँ सकेर अनि त्यस पछाडि खानपिन लिएर फेरि त्यस पछाडि यहाँ हामी पुग्नु त आज चाहिँ के अरे खानेपानी पाइपलाइनको चाहिँ हुँदैछ भनेर हाम्रो लाइभ हजुरहरूको लाइभ देखेर नै अब लाइभ त हामीले देखाएको छौँ, हाम्रो समीर सर हुनुहुन्छ उहाँको पनि हेरिरहेको छौँ, उहाँ हामी साथी साथी छौँ, त्यस कारणले गर्दा उहाँको उत्तर आलो हामी पनि अनौपचारिक रूपमा हामी दुई भाइ जाउँ नि त पुगेर पुग्नु भयो माथि हजुर पुग्यो अरे श्रम यसो श्रम पनि गरियो गरियो कस्तो एकदम श्रम एक थुकी सुकी सय थुकी नदी एकदम राम्रो छ, समीर सरले अघि जानकारी गराउनु भयो 2.4 किलोमिटर चाहिँ आज हाम्रो श्रम भएको छ भनेर जानकारी गराउनु मलाई खुसी लाग्यो, त्यसमा चाहिँ र आज रमाइलो लाग्यो। आजको यो श्रमदान तपाईँको सहभागिता धरानको चाहिँ मेयर हर्क साम्पाङले गरिराख्नु भएको यो अभियानको पहिलो हो तपाईँको? मेरो चाहिँ पहिलो मेरो चाहिँ अनौपचारिक रूपमा पहिलो हो। कस्तो थियो त तपाईँले इटलीमा गरिराख्नु भएको श्रमदान र यहाँ चाहिँ माहौल अलिकति माहौल त्यो त अब सर्वविधि चाहिँ सम्पूर्ण जनताहरूले बुझेकै कुरा हो, धरान श्रम बारमा श्रम दिनको लागि धरान एकदम पहिलेदेखि उत्सुकता है उत्साहित र हाम्रो मेयरज्यूको चाहिँ एकदम कार्य श्रम कसरी गर्ने भन्ने उहाँले चाहिँ अगाडि भनौँ दिइराख्नु भएको छ के अरे सुझाव सल्लाहहरू, त्यसमा चाहिँ हाम्रो धनानका हाम्रो दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण जनताहरू चाहिँ एकदम उत्साहित हुनुहुन्छ, किनभने मैले हाम्रो समीर सरको युट्युब च्यानल म हेरि नै राख्छु, उहाँले दिइराख्नुहुन्छ, अरू अरू साथीहरूले पनि दिइराखेको हुन्छ, सम्पूर्ण म युट्युब च्यानलहरू सर्च गरेर हेरिराख्ने गर्छु, धन बारेमा चाहिँ एकदम राम्रो छ। किन हामीले अहिले यो परिप्रेक्ष्यमा यो समयमा चाहिँ हामीले श्रमदान गर्नुपर्ने स्थिति आयो, हजुरहरूले पनि गरिराख्नु भएको छ श्रमदान धरानमा चलिराखेको छ, यो श्रमदानको आवश्यकता चाहिँ किन पर्यो अथवा यो नगर्दा पनि हुँदैन? यसमा यस्तो छ हजुरको एकदम सराहनीय क्वेसन एकदम खुसीको कुरो, यसमा चाहिँ मेरो ओपिनियन मेरोमा मनमा लागेको कुरो चाहिँ कसरी पर्यो यो गर्नुपर्नु बाध्यता के हो किन गर्नुपर्छ भन्ने चाहिँ मेरो पहिलो ओपिनियन चाहिँ हाम्रो देशमा 3 दशक बित्यो हजुर 3 दशक बित्यो हाम्रो दलीय शासन भएको, दलीय शासनमा लगभग देशको विकास जति थियो पहिला त्यो विकासलाई पनि विनाश गरिएको छ, जति पनि कल कारखानाहरू जति पनि योहरू विनाश भएर गएका छन्, भएकोलाई जीर्ण भएर गएको छ, त्यसलाई सुधार गरिएको छैन, जस्तो छ त्यस्तै त्यो सडेर गरेर गएको छ, बरु दलीय उमा चाहिँ के तपाईँले भन्दा हाम्रो नेपाल देशमा चाहिँ कुनै पनि विकासका योजनाहरू चाहिँ अहिलेसम्म लगभग सफल भएको छैन र चाहेर या नचाहेर अब जति पनि राज्य सत्तामा रहनुभएको हाम्रा नेताजीहरू हाम्रो चाहिँ के अरे राष्ट्रपति प्रधानमन्त्रीहरू हुनुहुन्छ, अब त
दलीय शासनमा अब एकरूपतामा त के छैन भन्दाखेरि तपाईँको सरकार बलियो छैन एकल सरकार कहिले पनि हुन सकेन। दलीय गठबन्धनको सरकार हुँदाखेरि जस्तै अब छ महिना एउटा दलले गर्यो भने छ महिना अर्को दलले एउटा दलले चाहिँ के अरे योजना गुरु योजना ल्याउँदा ल्याउँदै त्यो दललाई के गरियो त भन्दाखेरि फेरि मन्त्रीमण्डल विघटन भयो। मन्त्री विघटन भइसकेपछि अर्को फेरि मन्त्रीमण्डल भएर फेरि गुरु योजना सुरुदेखि नै गर्नु पर्यो। गर्दै लाँदाखेरि 3 दशक बित्यो हेर्नुहोस्, 3 दशक बितिसक्दा पनि जनताले के पायो त केही पाएको अहिले अनुभव भएका चिजहरू बरु गुमाए हौ। यो भएको कारणले गर्दाखेरि अब भनेको कस्ता कस्ता राष्ट्रहरू होइन अफ्रिकन राष्ट्रहरू युरोप राष्ट्रहरू पनि चाइना भयो जापान भयो श्रमदान श्रमदाता श्रमदानबाटै बनेका राष्ट्रहरू होइन जनताले श्रम गरेरै हो किनभने नेताहरूले गर त्यसको चाहिँ देश जनतालाई कामै नहराइकन म देश बनाउँछु भनेर चाहिँ लगभग कुनै पनि नेताहरूले गर्न र सरकारले गर्न सक्दैन जस्तो लाग्छ। गर्नु पर्यो भने जनताले नै हो जनतालाई किनभने सरकार बलियो छ ठिक छ सरकारको केमा छ बलियो छ भने अर्थतन्त्रमा बलियो छ भने आखिरी चाहिने जनता नै हो। जनताले श्रम गर्छ र जनताले श्रम दिए बापत उसले रकम लिन्छ। अब सरकार बलियो भयो भने तर हाम्रो सरकार बलियो पनि छैन। अब तपाईँको अहिले चाहिँ के अरे शिक्षा लगायत सम्पूर्ण ब्याङ्क कर्मचारी के अरे सरकारी कर्मचारीहरूलाई लगभग 2-3 महिनाको तलब अहिलेसम्म रोकिरहेको अवस्था छ, दिन सकिरहेको अवस्था छैन किन छैन त हाम्रो सरकार के छ अर्थतन्त्रमा नाजुक छ किन नाजुक छ प्रदेश चाहिँ हाम्रो छ अब वार्ड त भइहाल्यो होइन हाम्रो प्रदेश सरकार छ केन्द्र सरकार छ प्रदेश र केन्द्र सरकारमा हामीले मत दिएर पठाएका नेताज्यूहरूलाई हाम्रो श्रम गरेको जस्तै व्यापार बिजनेस तपाईँको भूमि कर होइन सम्पूर्ण व्यापार कर हामीले 13% भ्याट जनताले नै तिर्ने हो राज्यलाई तिर्छौँ आयो हौ त्यसले अहिलेसम्म पुर्याउनु सकेको छैन। सरकारले के कुनै कल कारखाना उद्योग गरेर अर्थतन्त्र बलियो बनाएको त छैन। अहिलेसम्म सरकारलाई रेमिट्यान्स अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू अन्तर्राष्ट्रिय स्तरमा गएर आफ्नो पसिना बगाएर त्यहाँबाट आफूले कमाएको सम्पत्तिलाई चाहिँ सठही गरेर नेपाल भित्राउँदाखेरि सरकारले नै सरकारलाई रिमिट्यान्स तिर्नै पर्छ। त्यो रिमिट्यान्स र हाम्रो गरिब जनता लगायत हाम्रो सम्पूर्ण जनता निम्न वर्गका मध्यम वर्गका चाहिँ के अरे उच्च वर्गका पनि तिरिरहेछन् होइन कर तिरिरहेछन् तर अब ठुला धनाडे अब के अरे हाम्रो चाहिँ के अरे कान्तिपुरका सिरोडे के अरे उहाँहरू जस्ताले त अब कति छली गरेका छन् के गरेका छन् अब त्यो त अब हामीले एउटा किनभने गर्दै लाँदा थाहा भएको कुराहरू होइन सञ्चार माध्यममा त्यस्तै हुन्छ। तर हजुर हजुर मुख्य कारण यही हो यही कारणले गर्दाखेरि हामीले श्रम गरेरै अगाडि बढ्नुपर्छ। श्रम गरिसकेपछि र एउटा कुरो के भने म के भन्न चाहन्छु भने अब भनेको देश कसरी बनिन्छ भने हामीले प्रत्यक्ष रूपमा जनताको मत राष्ट्रिय प्रमुख कार्यकारी प्रमुख प्रधानमन्त्री होस् या राष्ट्रपति होस् 5 वर्षको लागि जनताले चुन्न पाउनुपर्छ। यो गठबन्धन यो चाहिँ के अरे यहाँबाट जिताएर पठाएर माथि सरकार गठन गर्ने यो सिस्टम चाहिँ यसलाई हामीले लगभग परास्त गर्नुपर्छ यो चाहिँ म आह्वान गर्छु। भनेपछि जनताले नै प्रत्यक्ष रूपमा चुन्नु पर्यो देशको कार्यकारी प्रमुख जोसुकै होस् प्रधानमन्त्री होस् राष्ट्रपति होस्। अहिले पनि त हुन त हामीले जिताएका जनप्रतिनिधिले माथि चुन्ने हुन् नि त हुन त हुन् तर फरक छ यो फरक छ यसमा अलिक किन फरक छ भने हजुरको उहाँ गइसकेपछि दलीय सिस्टम भएको कारणले गर्दाखेरि एउटै दल हो भने फेरि फरक छैन हजुरलाई कस्तो लाग्छ एउटै दल हो भने फेरि फरक छैन किनभने एउटै दल भइसकेपछि सम्पूर्ण कार्य क्षेत्रहरू मिल्छ सम्पूर्ण सरसल्लाह मिल्छ तर
माथि गएर तलबाट दल दल चाहिने के अरे राष्ट्रिय उमा पुग्नु पुर्याइन्छ एउटा एमालेबाट अथवा माओवादी र अथवा काङ्ग्रेसबाट सभाबाट अथवा काङ्ग्रेसबाट जो पनि जान सक्नुहुन्छ अथवा राप्रपाबाट जानु त्यहाँ माथि गइसकेपछि के हुन्छ तपाईँको अब एकल सरकार पुग्दैन एकल सरकार नपुगेपछि गठबन्धन गरौँ गठबन्धन गर्न सकेपछि मेन कुरो त्यो पनि हो र अर्को कुरो के हो भने हामी तल्लो स्तरबाटै अलिकति कमजोरी छौँ किन कमजोरी छौँ भन्दाखेरि हामी जनताले जति पनि रुचाएका नेताहरू छ होइन जो अलिक सक्षम छ उसलाई पठाउने होइन तर त्यो के अरे नातावाद किरपावाद त पार्टीवाद होइन त्यसरी चाहिँ गर्नु हुँदैन र एउटा कुरो जनताले के बुझ्नु पऱ्यो भने ठिक छ यो पार्टीले खाना दिन्छ यो पार्टीले खाना दिँदैन भनेर त्यो पनि हुँदैन खाने कुरोमा लिने कुरोमा जनताले लिनु हुँदैन प्रत्यक्ष हामीले यहीँबाट चुनेर पठाएको उहाँ के अरे सरकार गठन गरे पनि हामीले यहाँ चाहिँ त्यो सिस्टम ल्याउनु हुँदैन कि यो यसको खाइदिनुपर्छ जस्तै म गएँ हजुर जानुभयो मैले खर्च गरेँ हजुरले खर्च गर्नुभयो पहिलो त के हो त आफ्नो गोजिरी त छ भने गोजिरी त्यही त कसैले अरूको भलो त गर्दैन पहिला त आफ्नो गोजीलाई नै आफ्नो ढिकुटीलाई नै फुलफिल गरेर रहेको नै सेवामा लगाउने हो कि होइन हो यो सिस्टम पनि हाम्रो अलिकति कमजोरी छ तल्लो स्तरबाट पनि भनेपछि प्रत्यक्ष रूपमा जनताले निर्वाचित देशको कार्यकारी प्रमुख चाहिँ यदि त्यो गर्न सक्यो भनेदेखि यो देशले छिट्टै कायापलट गर्न सक्छ अथवा विकास गर्न सक्छ समृद्ध बन्न सक्छ यो देश भन्ने नै हो तपाईँहरूको एकदम किन भने यसमा मुख्य कारण प्रत्यक्ष प्रणालीबाट जनताले हामीले मत दिउँ भने र जानुभयो भने उहाँको खर्च हुँदैन उहाँले केही खर्च गर्दैन र बार्गेनिङ हुँदैन पाँच वर्षको लागि फेरि स्टेबल पनि हुने हुँदैन उहाँ हजुर अनि किनभने मेन कुरो भनेको सबैभन्दा महत्त्वपूर्ण चाहिँ कुरो चाहिँ यहाँ छ कि प्रत्यक्ष प्रणालीबाट प्रधानमन्त्री अथवा कार्यकारी प्रमुख चाहिँ हामीले गर्न सक्यौँ भने उहाँको गोजीको ढुकुटीको खर्च गराइँदैन नि त मेन कुरो खर्च गराउनु हुँदैन खर्च गराइसकेपछि के हुन्छ भन्दाखेरि उहाँको पनि किनभने दुःख गरेको सम्पत्ति भएको हुन्छ त्यसै उसको सम्पत्ति आएको हुँदैन उसको माइन्डले चाहिँ कमाएको सम्पत्ति गरेको सम्पत्ति ढुकुटी रिटाउनु हुँदैन ढुकुटी खर्च गर्नु लाउनु हुँदैन र प्रत्यक्ष भयो भने त्यो खर्च पनि हुँदैन जस्तो लाग्छ त्यसरी किनभने अप्रत्यक्ष चाहिँ किनभने अब जसरी अब हामी गाउँ स्तरबाट पठाउँ गाउँ स्तरबाट प्रदेश प्रदेशबाट के अरे केन्द्र जान्छ अब उहाँ गइसकेपछि यहीँदेखि खर्च गर्दै गर्दै गएको हुन्छ नि अब त्यो खर्च गराउने भनेको हामी जनतै भए उहाँहरूले गर्छु भनेर गरेको चाहिँ होइन म गर्छु र हुनु पनि सक्छ किनभने पार्टी पार्टीमा कम्पिटिसन हुँदाखेरि यो खर्च गराइ हुन्छ यो कम्पिटिसन हुनु भएन पक्का स्वच्छ छविको नेताले म चाहिँ खर्च गरेर जितेर गएर म विकास गर्छु भन्नु भनेको चाहिँ मूर्खता हो किनभने पहिलो आफ्नै ढुकुटी भर्नुपर्ने हुन्छ होइन त्यस कारणले गर्दाखेरि यो खर्च गरेर म राजनीति गरेर यो पार्टीलाई जितेर गएर म गर्छु भन्नु नै त्यो चाहिँ अलिकति मूर्खता लाग्छ हो यस्तो नेताहरूलाई पनि हामीले सचेत गराउनुपर्छ हाम्रो स्वतन्त्र नागरिक समाजले पनि हामीले यो गर्नुपर्छ भन्ने कुरो चाहिँ हाम्रो मनसा भनेपछि यो स्वतन्त्र नागरिक समाज जसरी धरानमा गठन भएको छ यसकै ब्रान्च हो नि यो कि एकदम किनभने स्वतन्त्र सर्वप्रथम त स्वतन्त्र नागरिक उत्थान हाम्रा श्रम पिता हर्क साम्पाङज्यू यसमा मुख्य भूमिका छ उहाँको भूमिका छ योभन्दा पहिला लगभग अब स्वतन्त्र भएर स्वतन्त्र गरौँ भन्ने चाहिँ थिएन कतिपय कुराहरू चाहिँ के अरे पार्टी गर्दै जान्थे हो कि होइन पार्टी गर्दै जान्थे फलाना पार्टी फलाना यो पार्टीले यो गरौँ एउटा पार्टीले गर्दैन जस्तै लु आज हामीले पार्टीले गर्नुपर्छ अब गरौँ भोलि अर्को पार्टीले फेरि गरेर कम्पिटिसन जानु तर त्यो कम्पिटिसन कस्तो थियो त भन्दाखेरि यसरी पसिना बगाएर होइन पैसा उठाएर हुन्छ कि अथवा के गरेर हुन्छ त्यो तरिकामा थियो होइन यो भनेको विशुद्ध श्रम पसिना बगाएर गर्नुपर्छ र करकापमा होइन कसैलाई चाहिँ के अरे दबाबमा पारेर होइन कसैलाई चाहिँ पैसा हामी श्रम गर्दैछौँ यो चाहिँ पैसा चाहियो भनेर गर्ने होइन यो भनेको विशुद्ध भावनाबाट खुसी साथ आफ्नो विचारले आउने यो श्रम हो
जस्तो अस्ति शान्तिनगरमै होला तपाईँले एउटा कार्यक्रम पनि राख्नु भएको थियो स्वतन्त्र नागरिक समाजले, मेयर साहब यहाँदेखि बाइकमै जानुभयो होइन, त्यो पनि बिचमा पानीले एकदमै भिजेर चाहिँ, र पनि उहाँ रोकिएन, उहाँको पाइला रोकिएन, किनभने उहाँ तपाईँहरूले पर्खिराखेको छ कार्यक्रम चाहिँ तयार पारिराखेको छ भन्ने भइसकेपछि उहाँ बढेको बढेकै गर्नु होइन, उहाँ पुगिसकेपछि मेयर साहबले केही कुराहरू भन्नु पनि भयो त्यहाँनिर होइन, मोटिभेसन पनि गर्नुभयो होइन, त्यहाँ पुगिसके अलिकति त्यसले तात्विक रूपमा फरक पारेको पारेन अथवा उत्साह जोस जागर अलिकति थपेको थपेन के महसुस गर्नुभयो तपाईँले? यो चाहिँ एकदम हो, किन भन्दाखेरि त्यसै त उहाँको प्रोग्राम चाहिँ के अरे युट्युब हुँदी अथवा होइन समाचार हजुरहरू जस्तो मिडियाले उहाँको चाहिँ एकदम देशव्यापी रूपमा अन्तर्राष्ट्रिय व्यापी रूपमा हजुरहरूले गर्नुभएको छ होइन, सञ्चार माध्यममा चाहिँ फिजाउनु भएको छ, समाचार सम्प्रेषण गर्नुभएको छ, र त्यो हेरेरै पनि कतिपय जनताहरू उत्साहित हुन्छ, हर्क सम्पाङ जस्तो चाहिँ नि मेयर हुनुपर्छ, हर्क सम्पाङ चाहिँ के अरे एउटा श्रम गर्ने व्यक्तित्व नेतृत्व एकदम राम्रो छ भनेर भनिरहेको अवस्थामा फेरि प्रत्यक्ष रूपमा मेयर हर्क सम्पाङजी धरान उपमहानगरपालिकाबाट हाम्रो निमन्त्रणालाई स्वीकार दिनु भएर उहाँ उपस्थित भएर फेरि प्रत्यक्ष रूपमा चाहिँ के अरे मोटिभेट गराउनहरू दिँदाखेरि एकदम त्यसमा 100 भनौँ अब 25% थियो भने लगभग 75% चाहिँ मोटिभेट भएको छ पनि अहिले यहाँ तपाईँ बोल्दै गर्दाखेरि मेयर साहबलाई पर हामी देख्न सक्छौँ होइन, खाना खाइराख्नु भएको छ होइन, सामान्य तपाईँ हामी भन्दा तल झरेर होइन उहाँ चाहिँ खाना खाइराख्नु भएको छ, धरान उपमहानगरपालिकाको नगर प्रमुख हो नि त, नगर पिता हो नि त होइन, सबै जनताहरूको चाहिँ अभिभावक हो, यसरी उहाँको त्यो दृश्य हेर्दै गर्दा मनमा के लागिरहेको छ तपाईँलाई? यसमा कुनै अनौठो कुरो छैन, किनभने उहाँले उहाँको विचार यस्तो छ कि हाम्रो मेयरज्यूको धरान उपमहानगरपालिकाको चाहिँ हाम्रो हर्क सम्पाङ मेयरज्यूको म पनि किनभने यही धरतीमा जन्मेर यही धरतीको सेवा गर्दैछु र एउटा के भने जनताले मलाई चाहिँ एउटा पात्र एउटा चाहिँ के अरे कार्यक्षेत्रमा चाहिँ के अरे उहाँले मलाई चुन्नुभएको र त्यो कार्यक्षेत्रमा जसरी पहिला चाहिँ के अरे दलीय सिस्टममा चाहिँ हुन्थ्यो नगरपालिकामा क्षेत्रमा रबाफहरू त्योहरू चाहिँ लाई परास्त गर्नुपर्छ यो हुनु हुँदैन, हामीले चाहिँ जनतासँग चाहिँ भिजेर जनतासँग लागि परेर मान्छे पशु खेद्नु पछाडिबाट हामी मानवलाई काम लगाउनु अगाडि बढेर मान्छे खेद्नु अगाडिबाट पशु खेद्नु पछाडिबाट यो नीति उहाँले ल्याउनु भएको एकदम सराहनीय छ। अनि त्यो हिसाबले तपाईँलाई देख्न सक्नुहुन्छ यस्तो खालको मेयर अहिलेसम्म यो उमेर आउँदै गर्दाखेरि योभन्दा अगाडि सम्भावना बोकेका नेता मेयर भनौँ न होइन, यसो गर्नु पऱ्यो भनेदेखि भन्नु पऱ्यो भनेदेखि कसलाई लिनुहुन्छ? अब भन्नुपर्दाखेरि र गर्नुपर्दाखेरि अब अहिलेको सम्पूर्ण राज्य सत्तैभित्रको कुरा गर्दा त अब लगभग उहाँहरूको कार्य त गर्न खोज्नु भएका धेरै नेताजी हुनुहुन्छ छन् पार्टीभित्र पनि नराम्रा मान्छे सबै छन् भन्न सकिँदैन। म के भन्छु भने यस विषयमा चाहिँ पार्टीलाई दोष्ने कुरो आउँदैन, हामीले पार्टी सञ्चालन गर्ने व्यक्तित्वको कमजोरी हो, कार्यान्वयन गर्ने कमजोरी हो, पार्टीको सिद्धान्त जोसुकैको राम्रो छ, त्यो सिद्धान्तमा अडिक जो पार्टीलाई चलाउने व्यक्तिहरूमा चाहिँ अलिकति उहाँहरूको चाहिँ मनस्थिति खलबलिएको मनस्थिति चाहिँ यसरी गर्नुपर्छ, हामीले जनताले नै हामीलाई पठाएको हाम्रो देशलाई अन्तर्राष्ट्रिय स्तरमा माथि उठाउनुपर्छ भन्ने मनसाय भएका व्यक्तित्व भएका चाहिँ के अरे नेताजीहरू चाहिँ अलिक कम्ती भए जस्तो लागेको छ, किनभने सन्तान मोह भातृत्व सङ्गठन मात्र हेर्ने देशलाई नहेर्ने त्यो कमी भएको कारणले गर्दाखेरि हामीहरूले नगर्ने रूपमा
गर्ने अब जुन औँलामा गर्ने खालको नेताहरू हुनुहुन्छ अब अहिले नामै नलिँदैन केही छन् एउटा किनभने म के भन्छु भने लगभग माओवादी सेक्टरबाट हाम्रो पार्टीबाट चाहिँ पर्यटन मन्त्री हुनुभयो सुजन किराती उहाँलाई एकदम सम्भावना बोकेको मान्छेको सम्भावना बोकेको व्यक्तित्व र एउटा के अरे त्यतिखेरको पर्यटन मन्त्री हुनुभएको थियो उहाँले धेरै गर्दै हुनुहुन्थ्यो तर अब त्यस्तै हो पार्टीभित्र पनि नराम्रो सबै नराम्रो मान्छे छैन राम्रो मान्छेहरू हुनुहुन्छ व्यक्तित्वहरू हुनुहुन्छ नेता राजनेताहरू हुनुहुन्छ त्यसमा त अब यसलाई चाहिँ अब हामी जनताले नै छन् नि हामीले हेरेका छौँ मनमा राखेका छौँ राज अब पार्टीमै भएका नेताहरू पनि छन् होइन कतिपय अब चाहिँ के अरे अब यस यी व्यक्तिले चाहिँ अब प्रत्यक्ष रूपमा हामीले भोट दिँदाखेरि गएर गर्छन् भन्ने त्यो हामीले जनताले नै मूल्याङ्कन गर्ने हो अब त्यसमा चाहिँ अब हामी सबै तपाईँ हामी मिलेरै सञ्चार माध्यम हजुर मिडिया कर्मी हुनुहुन्छ सबैले नै सबै सम्पूर्ण मिलेर एकलले हुँदैन है यो कुरो चाहिँ सम्पूर्ण पहिलो प्रथम सर्वप्रथम जनता अनि मिडिया कर्मी मिडिया साथीहरू हजुरहरू हुनुहुन्छ हजुरहरूले सम्प्रेषण गर्दा पनि सही सत्य तथ्य गरिदिनु पनि पर्छ र गरी पनि राख्नु भएको छ अहिलेसम्म अब अबको अहिलेको सिचुएसनमा लगभग लगभग बालेन्सा मेरा क्रमसँग हर्कराज साम्पाङज्यू गोपी हमाल होइन व्यक्तित्वहरूलाई अहिले किनभने मिडिया कर्मीहरूले पनि धेरै राम्ररी प्रसारण प्रसारण गरिराख्नु भएको छ एकदम खुसी लागेको छ हस् धेरै धेरै धन्यवाद समय र संवादको लागि है हस् हस्